Handmade by Ajay Bhai. Jeeza. Jeeza Singh ke dar bhai ne puchha mera. Ma khushi chu. Mulatana diye pani ma khushi chu. Ma test kesai ma chaina bhanne aafule ke rakhera welcome garne ho. Bhai lai kasto khuwaunchu. Dal bhat khuwaunchu ki chura khuwaunchu ki dahi chura khuwaunchu ki. Wahan bata mangle kalpana garda aunu bola gar mala to je bhai ne hunchu bhanne ma test केही गर्नुपर्छ यो चाहिन्छ भन्ने छैन पटक्क मलाई जे तगारे हुन्छ नभए नि हुन्छ भए नि हुन्छ म त्यसै मायालु छु अनि के लाउनुपर्छ दाइले अनि पो टाटा अब मिना छन् कि देवकुमारी आइथिन् अनि देवकुमारी आइथिन् त्यहाँ आएपछि यसो राम्रो यसो पानीलाई भेट्न मायाले ताराबाट आइसकेपछि दुःख गलाएर हाम्रो आइदियो भन्छन् के अरे माइला कर्तव्य हो तपाईँले घर त त्यही हो कि तपाईँले आएपछि तपाईँ कि घरै हो भाइ भेट्न आएको टिका लगाउन आएको म हो किन कुराहरू उ गर्दाखेरि त्यही हो अब यहाँले तपाईँको बाटो जाँदै आएको हाम्रो बाटो जाँदै आएको होइन यहाँ आएर के तपाईँ पहिला यहाँ आउने होइन